सक्नु भएको छ। त्यसो भएको हुनाले मैले यहाँको बिचमा धेरै लामा कुरा गर्न चाहन्न, समय पनि अत्यन्तै छोटो छ। हामीले कार्यक्रम अलिक ढिलो प्रस्तुत सुरु गऱ्यौँ। आदरणीय जनसमुदायहरू, हाम्रो राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा प्रतिनिधि सभामा देशका सातवटा प्रदेशमा प्रत्यक्ष उम्मेदवार र समानुपातिक देशभरि एउटा राष्ट्रिय जनमोर्चाले अभियान चलाएको छ। देशको निम्ति, जनताको निम्ति, संघीयताको विरोधमा, भ्रष्टाचारको विरोधमा, सीमा अतिक्रमणको विरुद्धमा आफ्ना नाराहरू, आफ्ना कार्यक्रमहरू लगातार अगाडि बढाइरहेको छ। अरखाँची जिल्लामा पनि हामीले पहिलो चरणको कार्यक्रम यही 7 गतेसम्म अरखाँची जिल्लाका साबी 42 गाविसमा हामी भेटघाट गरी सम्पन्न गरिसकेका छौँ। 9 गतेबाट हामीले फेरि सभाका कार्यक्रम, पौर सभाहरू, भेटघाटका कार्यक्रम हामीले 17 गतेसम्म लगातार जिल्लाको विभिन्न ठाउँमा हामीले कार्यक्रम प्रस्तुत गर्नेछौँ। आदरणीय जनसमुदायहरू, अहिले देश अत्यन्तै सङ्कटमा छ। आज भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, मदतवादीहरू अनि राजावादीहरू लगायत यी पक्षहरूले, यी शक्तिहरूले, यी गठबन्धनहरूले अनि देशमा बहुमत ल्याए भने संविधानलाई संशोधन गर्ने अनि राजालाई ल्याउने, अब अनि हिन्दू राष्ट्र बनाउने, देशलाई विखण्डन गर्ने, तराई र अलग गर्ने किसिमका एउटा गुरु योजना भइरहेको छ। त्यसो भएको हुनाले हाम्रो पार्टीले लगातार के भन्दै आएको छ भने, हामीले राजावादी, मधेसवादी र विखण्डनवादीहरू अथवा नेपाली काङ्ग्रेसलाई बहुमत दिउन अथवा नेतृत्वमा लैजान हुन्न भनेर देशव्यापी रूपमा अभियान चलाएको छ। त्यही सिलसिलामा आज हामी आज वाम गठबन्धन भएको छ। त्यस गठबन्धनमा हाम्रो पार्टीले पनि प्युठान बागमा तालमेल गरेको छ। त्यसको साथसाथै अरखाँची जिल्लाको प्रतिनिधि सभामा पनि अनि वाम गठबन्धनलाई समर्थन गर्ने भनेर हाम्रो पार्टीले त्यो निर्देशन गरेको छ। हामीले अरखाँची जिल्लाको 2 प्रदेशमा प्रत्यक्ष हामीले झमिलाल थापा, सागर केसीलाई हामीले अत्याधिक मत दिएर विजय गराउँछौँ भने समानुपातिक केन्द्रका प्रदेशका पनि हामीले अनि बहुमत ल्याएर, अत्याधिक मत ल्याएर हाम्रो केन्द्रका प्रतिनिधिहरूलाई पनि जिताउनको निम्ति हामीले ठुलो कोसिस गर्न परेको छ। अर्कोतर्फ जुन अरखाँची जिल्लामा प्रतिनिधि सभाको जुन उम्मेदवारी मैले फिर्ता गरेँ, यदा कता हाम्रा साथीहरूलाई कैयौँलाई कस्तो कस्तो लागेको हुनसक्छ, किन सुतियो भन्दा भन्न लागेको हुनसक्छ, तर वास्तवमा हाम्रो पार्टी केन्द्रले अनि प्रतिनिधि सभामा बढी प्रतिनिधि पठाउने भनेर, यदि माथि प्रतिनिधि सभामा प्रतिनिधि धेरै भयो भने उहाँ नीति निर्माण निम्ति मद्दत पुग्छ भनेर हाम्रो पार्टीले अरखाँची जिल्लाको पनि प्रतिनिधि सभामा वाम गठबन्धनलाई अथवा नेकपा माओवादीको माओवादी केन्द्रका प्रतिनिधिलाई सहयोग गर्ने भनेर पार्टीले निर्णय गरिसकेपछि मैले आफ्नो उम्मेदवारी फिर्ता लिएको हो। र अर्कोतर्फ हालै यही 7 गते गुल्मीको एक नम्बर क्षेत्रबाट हाम्रो प्रतिनिधिले अनि हाँक्नु भएको छ अथवा त्यहाँ नेकपा एमालेका प्रतिनिधिलाई सहयोग गराउने कुरो भएको छ भने, डरेन्धुरामा पनि त्यहाँबाट हाम्रो एकजना प्रतिनिधि हाँक्नु भएको छ र अनि त्यहाँ माओवादी केन्द्रका प्रतिनिधिलाई समर्थन गर्ने हाम्रो एउटा हाम्रो पार्टीले डिसिजन गरेको छ। यही मङ्सिर 7 गते अनि हाम्रो पार्टीले त्यो घोषणा गरेको हो। त्यसो किन गर्यो त, डरेन्धुरामा अनि गुल्मीमा हाम्रो पार्टीले प्रतिनिधि सभामा वाम गठबन्धन र हाम्रा पार्टीका प्रतिनिधि धेरै जाउन् र अनि देश विखण्डन नहोस्,
संविधान संशोधन नहोस् भन्ने आधारमा यसरी हाम्रो पार्टीले गरेको छ, त्यसलाई अन्यथा नदिनुहोला। अर्कोतर्फ हामीले देशव्यापी रूपमा ती बाहेक देशव्यापी रूपमा हामीले हाम्रा कार्यक्रमहरू लगातार चलाइरहेका छौँ र त्यसो गर्दा गर्दै गरेको एक माओवादी केन्द्रको प्रतिनिधिलाई पत्नी सभाको पत्नीलाई समर्थन गरेको र गुल्मीको एक नम्बर क्षेत्रको प्रतिनिधि सभामा हाम्रो पार्टीले समर्थन गरेमा राष्ट्रिय सभामा एक अथवा दुईसम्म राष्ट्रिय सभामा मनोनित गर्ने प्रतिनिधि मनोनित गर्ने भन्ने पनि हामीलाई त्यो जानकारी आएको हुनाले पनि माथि केन्द्रमा अर्खाँचीको प्रतिनिधि सभाको अथवा गुल्मीको एउटा प्रतिनिधि सभाको डडेलधुराको एउटा प्रतिनिधि सभाको हामी उनीहरूलाई मद्दत गर्नुको अर्थ राष्ट्रिय सभामा पनि हामीलाई सहभागी बनाउने कुरा माओवादी केन्द्र नेकपा एमालेसित पनि हाम्रो पार्टी केन्द्रले सल्लाह गरेको हुनाले अनि यसरी एउटा केन्द्रमा सहमति भएको छ। मुख्य गरी यो चुनाव भन्ने कार्यनीति प्रश्न हो, मङ्सिर 21 22 पनि आउँछ, चुनाव नै सर्वै सर्वा हो। हामीले कसैलाई समर्थन गर्दैमा हामी समाप्त हुन्छौँ खतम हुन्छौँ भन्ने कुरा होइन। स्थानीय तहमा अनि नेपाली काङ्ग्रेस र माओवादी एक ढिक्का भएर गएका थिए, देशव्यापी रूपमा उनको गठबन्धन थियो। अहिले नेपाली काङ्ग्रेस छुट्टी आफ्नो क्याम्प बनाएर आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ। त्यसो भएको हुनाले यो चुनाव कार्यनीति प्रश्न हो, हामी हात दिनु पर्दैन। हामी नौलोकवाद समाजवाद साम्यवादसम्म एउटा वर्गीय लडाइँ लड्ने भएको हुनाले यसलाई धेरै ठुलो मान्नौँ, पार्टी केन्द्रको निर्देशनलाई हामीले पालन गर्नुपर्छ। हामी एउटा सही महासमान लेनिनवाद महासत्व विचारधाराबाट देश भएका एउटा क्रान्तिकारी पार्टीका सिपाही भएको हुनाले हामी कहिले पनि मैले पनि त्यही अनुशासनको पालन गरेको, मैले यो अर्खाँची जिल्लामा 64 पनि यहाँ संविधान सभाको चुनाव उम्मेदवार दिएको थिएँ, 70 दिएको थिएँ। अहिले पनि कोट पोइन्ट बनाएर अब निश्चित रूपमा म जनताको बिचमा जान्छु, चुनावमा जान्छु भनेको थिएँ। पार्टी केन्द्रले तपाईँले झिक्नुहोस् भनेको हुनाले मैले पार्टीको अनुशासनलाई कार्यान्वयन गरेको, अन्यथा लिन हुँदैन। हामीले यस अर्घाट जिल्लामा प्रतिनिधि सभामा हामीले उनलाई समर्थन गरे बापत हामीले राष्ट्रलाई महत्त्व थालेको, यदि राष्ट्र रहेन भने यहाँ राष्ट्रिय जनमोर्चा रहन सक्दैन, नेपाली काङ्ग्रेस रहन सक्दैन, नेकपा एमाले रहन सक्दैन, माओवादी रहन सक्दैन। त्यसो भएको हुनाले हाम्रो पार्टीले राष्ट्रलाई ठुलो मानेर महत्त्व दिएर गरेको हुन त यस्ता कयौँ घटनाहरूमा हाम्रो पार्टीले जवाब लिन्छ। केही उथलपुथलहरू हुन्छ, 2052 सालमा नेकपा माओवादीले कति जनयुद्ध सुरु गरे, हाम्रा साथीहरूले पनि भन्नुहुन्थ्यो माओवादी पुलिस चौकी हानेको छ, फटाला कारवाही गरेको छ, हाम्रो पार्टी अनि गर्न पनि सक्दिनँ, अरूलाई गर्न दिन पनि जाति मान्दिनँ भन्थ्यो। त्यति बेलै हाम्रो पार्टीले भनेको थियो माओवादीहरू त वामपन्थी भर्खरमा भड्किएको छ, अन्तत दक्षिणपन्थी भागमा जाएको छ भनेको थियो। हाम्रो पार्टीले भोलि 10 वर्ष 20 वर्ष हुने के परिणामको बारेमा बताउँछ। अहिले पनि प्रतिनिधि सभामा हामीले वामपन्थी गठबन्धनलाई समर्थन गर्नुको अर्थ प्रतिनिधि सभामा राम्रा प्रतिनिधि जानेछन्, उनले नीति निर्माण गर्नेछन्, देशको त्रिनबाट विखण्डन हुनबाट राजा आउनबाट रोक्नलाई अनि धर्म अनि हिन्दू राष्ट्र बनाउने यी देशका विभिन्न खराब क्रियाकलापको विरुद्धमा यसलाई बचाउनको निम्ति हाम्रो पार्टीले त्यो गरेको छ। त्यसो भएको हुनाले म अन्तमा के भन्न चाहन्छु भने हाम्रो अर्खाँच जिल्ला क्षेत्र नम्बर 1 प्रदेशका प्रत्यक्ष उम्मेदवार सागर केसी लामो पञ्चायती कालदेखि पनि देखिने एउटा सङ्घर्ष गर्दै आउनुभएको, अनि उहाँ शिक्षा पेसाबाट छोडेर एउटा राजनीतिक जनताको देश जनताको बिचमा लाग्नुभएको, तपाईँले हेर्नुहुन्छ भने हामी जिल्ला विकास समिति जहिले पनि श्रीजी अशोकको उहाँको धाराभरि खाकाबाङ जति हामीले विनियोजन गर्ने अथवा हामीले फोकस गर्ने अथवा बढी प्रेसर गर्ने भनेको यही पश्चिमको क्षेत्रलाई हाम्रो पार्टीको मुख्य ध्यान त्यहाँ जाने गर्थ्यो र उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यसो भएको हुनाले यहाँहरूले हाम्रा जुन्दै जस्तै धविलाल थापाले उहाँ पनि जनताको बिचमा लामो समयसम्म काम गर्दै आउनुभएको छ, दुःखी हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, जनताबाट खरिदै आउनुभएको छ। यहाँहरूले उहाँ दुइटैलाई
अनि अत्याधिक बहुमतले विजय गराउनको निम्ति म अन्य यहाँ नेपाली काङ्ग्रेसमा रहेका, एमालेमा रहेका, माओवादीमा रहेका, अन्य विभिन्न पक्षमा रहेका मतदाताहरूले, आम जनताहरूले हाम्रो सागर केसी र धविलाल थापालाई र हाम्रा समानुपातिक केन्द्रका अनि प्रदेशका चिन्हहरूमा अत्यन्तै सक्रिय साथ अत्याधिक बहुमतले सहयोग गर्नुहुनेछ, हाम्रा उम्मेदवारलाई जिताउनु हुनेछ भन्दै मेरा छोटाबाट सुन्नुहोस् हस्। धन्यवाद। धन्यवाद। राष्ट्रिय जनमोर्चा प्रदेश नम्बर 5 का सदस्य कमरेड सरकार ऋषिजीलाई उहाँले प्रतिनिधि सभाको उम्मेदवारी आफूले फिर्ता लिएको पार्टी केन्द्रको निर्णय अनुसार फिर्ता लिएको कुरा यहाँहरू समक्ष राख्दै र राष्ट्रिय जनमोर्चाले लिएको धारणालाई यहाँ व्यक्त गरेर गइसक्नु भएको छ र अनि रक्तिम सांस्कृतिक अभियानको टिमलाई यहाँ आफ्नो प्रस्तुति लिई आउनुहुने अनुरोध गर्दछु। तपाईँहरू प्रधानमन्त्री दाजुभाइको बहिनीहरू सबैले नेपाल आँटिसकेको छ, तर पनि हामी विभिन्न बिचमा विभिन्न कोसेलीहरू कोसिस गरिरहेका छौँ। तपाईँहरू प्रधानमन्त्री दाजुभाइ दिदीबहिनीहरू आज राष्ट्रिय जनमोर्चा सानो पार्टीको रूपमा प्रतीक छ। आज हामी गाउँ गाउँ बस्ती बस्तीहरू बाहिर उठेर राष्ट्रिय जनमोर्चालाई ठुलो बनाउन सक्दछौँ। तपाईँ हामी आदर्श जनमोर्चा जित भयो भने राष्ट्रिय जनमोर्चा जित हुनेछ र ठुलो विशाल पार्टी बन्नेछ। जसरी तपाईँको बिचमा हामी विविध कोसेलीहरू राखेका छौँ अनि हामी तपाईँको बिचमा प्रस्तुत छ एउटा जसिलो तपाईँलाई नाच्ने हो कलाकार सुन्न नि के सुन आउँदैछु पछाडि Thank you.
साथीहरू, सुरक्षा कर्मीहरू र
आदरणीय जुन समुदाय हो, चुनावको बारेमा मैले तपाईँहरूको अगाडि केही प्रस्ताव चाहिँ पूर्वक्ताहरूले त्यसको बारेमा धेरै व्याख्या गरेर जानुभयो, के मानेमा राजा मलाई टिकट दिने भन्ने बारेमा। त्यसो भए हुनाले तपाईँहरूले धेरैभन्दा धेरै मतले राष्ट्रिय जनमोर्चालाई विजय गराउनुहुन्छ भन्दै यहाँहरूले हाम्रो सभालाई धेरै रोचक गराउनु भएको कुरामा धन्यवाद दिँदै यो सभा यही मध्यमा घोषणा गर्दछु। धन्यवाद।